हात उठाएर सबैलाई नमन गर्न अभिवादन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। नृत्य कविराज गहतराज रेशभ टोटलानी, कविराज गहतराज रेशभ टोटलानी कहाँ हुनुहुन्छ? आउनु भएको छैन। गायक गायिका निशान भट्टराई, प्रताप दास, सङ्गीतकार अर्जुन पोखरेल, एलिस कार्की, ल सबै साथीहरू म आजको कार्यक्रमका सभापति आदरणीय बुद्ध पौडेलज्यूलाई पनि कला आयोजनका लागि गुनाउन अनुरोध गर्छु। क्ल्याबका लागि म आदरणीय बुद्ध पौडेलज्यूलाई अनुरोध गर्छु। मरोत्सवको निर्देशनका लागि निर्देशक निर्माता निरज पौडेललाई रिक्वेस्ट गर्छु। मेरो परिधानका लागि म चलचित्र सङ्घका अध्यक्ष प्रदीप विदेशीलाई अनुरोध गर्छु। क्यामेराको सिस्टमका लागि चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटालाई अनुरोध गर्दछु। Artist mood, clap. Scene number one, take one, Subha Murwat, Roji. Action. मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको त्यसलाई मबाट, र त्यसलाई त्यस विचारबाट ओके शुभ काम है। रोजीको शुभ साइड सट सकिएको छ र म नायक प्रदीप पर्दा र दुई नायिकाहरू परमिका र निरुनालाई कठघरामा आइदिनका लागि अनुरोध गर्छु। एउटै कठघरामा निरुना परमिता सबैसित पत्रकार साथीहरू बयान दिनका लागि यहाँलाई हिँड्दै लिएको थियो। केही प्रश्न छ भने तपाईँले यहाँ डाइरेक्ट सोध्न सक्नुहुन्छ। जस्तो हाम्रो कठघरामा उभिनु भएको आरती प्रदीप प्रकाशजीले प्रेमिका हत्या गरेको आरोप छ होइन,
फिल्म को कथा वस्तु फुलाउन त नमिल्ला तर तपाईले जुन यो गेटअप बनाउनु भएको छ त्यो गेटअपको लागि तपाईले के गर्नुभयो दाह्री पाल्नु भएको होइन कपाल पाल्नु भएको होइन अलिकति बुझिङ भयो कि त्यो भनिदिनु वर्कआउट मेरो लागेको थियो सिनमा एउटा फेज आउँछ जब अदालत पुग्नुभन्दा अगाडि अथवा अदालत बसिसकेको पनि केही टाइम 4-5 वर्षसम्म जेलमा हुने सिक्वेन्स छ सायद होइन अनि त्यसको लागि कपाल त छोडेको थियो अनि त्यसपछि 14-15 घन्टा लाग्यो यो मेकिङ गर्नको लागि अनि अहिले चाहिँ आज हाम्रो ट्रायल लुक्स हेरौँ भनेर आज भर्खर ट्रायल गर्नुभयो हजुर थ्याङ्क यू मेरो प्रश्न छ अडियो मेरो प्रश्न छ डिरेक्टर साहब है त्यस पछाडि प्रदीपले पनि जवाब दिनु होला आज मेसेज आएको थियो कि सुपरस्टार प्रदीप खड्गालाई चाहिँ कडगरामा उभिँदैछ होइन र पछि हिरोइनको पनि नाम जोड्याएको त्यो मेसेज पठाउनु सही थियो कि गलत थियो फिल्मभित्र प्रदीप खड्गा सुपरस्टार छ या छैन यदि छ भने त्यो मेसेज ठिक छैन भने त्यो मेसेज गलत हो कि जस्तो मलाई लागेको छ र किन त्यो खालको मेसेज डिजाइन गर्यो एकचोटि तपाईँले उत्तर दिनु होला त्यस पछाडि म प्रदीपको उत्तर सुन्छु यो एकदम क्रिएटिभ मेसेज हो अब नर्मली मुहुर्त अलिकति त्यही भिन्न तरिकाले अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो सायद त्यसमा युवा स्टार थियो अनि तपाईँले सोध्नुभयो उसको फेज आउँछ कि आउँदैन यस्तो सिनेमा त्यो त सिनेमा हेरेपछि थाहा हुन्छ यो एउटा सस्पेन्स थ्रिलर लभ स्टोरी सिनेमा हो मेसेजको शैली भएन कि जस्तो लागेको थियो मलाई युवा स्टार प्रति खर्चलाई तोड गराएन गर्लफ्रेन्डलाई हत्या गरियो भन्ने टाइपले मेसेज त्यो हिसाबले हत्या गऱ्यो भन्दाखेरि यो हाम्रो फिल्मको पेस नै हो जस्तो फिल्मभित्र कुनै पात्र हत्या गर्छ होला युवा स्टार प्रदीप खड्गाले होइन म मेरो प्रश्न त्यहाँनिर छ होइन अब मैले भने यो मेसेज क्रिएटिभ बनाउन खोजेको हो होइन उसको क्यारेक्टर अब मैले अनुप अभिले गर्छ भन्दाखेरि त्यो अलिकति नखुल्ला मेसेज मैले चाहिँ अब जस्तो प्रदीप इज इन द फिल्म भन्ने उद्देश्यले युवा भनेर लेखेको हो होइन एउटा क्रिएटिभ हिसाबले लेखेको त्यसमा मलाई लाग्यो कि ठुलो कन्ट्रिब्युसन अथवा केही एकदम प्रदीप खड्गालाई एकदम राम्रो जवाब दिन आउँछु म प्रदीप खड्गालाई जवाब दिन चाहन्छु यो हामीले सिकेको चाहिँ तपाईँहरूबाटै हो एकदम क्याची राख्ने होइन एकचोटि मैले के भनेको थिएँ एउटा लाइफमा भनेदेखि चाहिँ हाम्रो प्रेमित दुईको बेला थियो प्रेमित दुईले चाहिँ छक्का बन्चा गरेको तोड्छ कि तोड्दैन भनेर सोध्नुभएको थियो मैले के भने नि नेपाली फिल्मसँग कम्पिट गर्ने होइन हिन्दी फिल्मलाई चाहिँ हामीले टक्कर दिने फिल्म बनाउनुपर्छ बाहुबलीको रेकर्ड तोड्नुपर्छ जुन बाहुबली नेपालमा बनाएको रेकर्ड छ नि त्यसलाई मिट गर्ने ट्राई गर्नुपर्छ भनेर भनेको थिएँ न्युजको हेडलाइन आयो प्रेमित दुईले बाहुबलीको रेकर्ड तोड्छ भनेर अब त्यहाँ पनि यति गाली गऱ्यो 1000 करोड कमाउँछ अब त्यो फिल्मले अब 2000 करोड कमाउँछ भनेर होइन जस्तै तपाईँले जुन स्टाइल अप्नाउनु हुन्छ पछि एउटा क्लिप पेट हुन्छ नि होइन क्लिप गराउनको लागि हामी पनि त्यही आइडियाबाट आएको प्रदीपले कसलाई हत्या गरेर तपाईँहरूले हामीलाई अलिकति हिट दिएको तपाईँले न्युज बनाउँदाखेरि प्रदीप हत्याको आरोपमा अदालतमा भनेर यसो तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाइदिनु थ्याङ्क यू मेरो खासमा खासमा तपाईँहरू जब फिल्म बनाउँदै हुनुहुन्छ भने चाहिँ है जसमा नायिकाहरूको विषयमा प्रायः विषयमा छ सुरुमा निम्न नगर नजिकको चुन हुन्छ भनेर त्यसपछि प्रणीताजी पोस्टरमा प्रणीता र प्रदीपको दुइटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ कोही नेगेटिभ हुन्छ होइन त्यसपछि क्यारेक्टरको को कोलाई तिनीहरू असाइन भइसकेको थिएन र विरुद्ध ही भइसकेको छ भनेर पनि मलाई थाहा थिएन मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि यो कुरा भइरहेको थियो अनि विरुद्ध भएको फिल्ममा म होइन होला सायद मैले गर्नेको फिल्ममा चाहिँ विरुद्ध छैन भन्ने हिसाबले चाहिँ होइन भनेको अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो को अर्को क्यारेक्टर बन्यो त्यो भएको होइन मैले ऊ भएको फोन गर्दिनँ भने होइन ऊ भएको फोनमा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएर प्रेजेन्टेसन प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक दिनुभयो भन्ने कुरा छ सुपारी रोटी राखेको होला होइन सही हो होइन हामीले हिन्दीको बेलादेखि नै जुन चाहिँ पेसाको कुराहरू सोधिन्थ्यो बजेट होइन त्यसपछि पारिश्रमिक कुराहरू त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरिरहेको थियो क्या दिनको ठाउँमा सुने पनि जग्गा बेचिदियो भनेदेखि पनि यो फिल्म बन्ने रहेछ पहिला यति
अलिकति कुरा हो एकदम चिप बनाइयो क्या त्यही भएर चाहिँ पैसाको कुरा हाल्नु नजाउँ भनेर न डेलिभरीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन आर्टको कुरा हो तपाईँले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिन पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ पैसामा तोल्ने भन्दा पनि होइन त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागेको छ यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्छ है अर्पिताजी अलिकति कविताजी कुरा सुनौ न रोजी प्रत्यक्षलाई त्यो गीता प्रतिको उसको प्रेमिका एक्साइटमेन्ट कस्तो छ तपाईँको एकदमै राम्रो ब्याकग्राउन्ड पनि किन्नु पाएँ र अफिसबाट पनि किन्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ एकदम एक्साइटेड छ देवीसँग त्यो टाइपको ठ्याक्कै भएको छ तपाईँ मारिदिन्छु थाहा छैन निर्णाजीलाई आइरहेका गसिपको बारेमा अलिकति भनिदिनु होला निर्णाजीले त्यसपछि अनि फिल्म भित्र निर्णाजीलाई जस्तो हामीले राम्रो जसरी हेर्न सक्छौँ होइन के छ कस्तो छ पहिला पनि जसरी हल्ला भयो न्युज आयो भनिरहेको थियो तर अहिले नै पनि तपाईँहरूले म यहाँ सामु तपाईँहरू सामु हुँदा पनि मलाई सोध्ने चाहिँ कसैले पनि आँट गर्नु भएन या जरुरी सम्झिनु भएन जस्तो लाग्छ होइन यता यता सोधिराख्नु भएको थियो उहाँले भने जस्तो त्यही हो म सुरुमा पनि रोजी मान्थेँ रोजीको टिममा जुन यो कृष्ण मुभी जारो इन्टरटेन्मेन्टसँग म जसरी आबद्ध भएँ त्यति बेलादेखि अहिलेसम्म म यही टिममा नै छु र अब यो मुभी पनि गर्दैछु होइन तर न्युजहरू आयो निस्क्यो फेरि भिजियो के न्युजहरू उहाँले लेखिदिए पनि भन्नेहरू छ मलाई तर सोध्ने चाहिँ कसैले पनि हुन्छ नि जरुरी सम्झिनु भएन जस्तो लाग्छ अहिले भन्नु पाएँ त्यसको लागि र यो यो जुन हाम्रो मुभिज आयो इन्टरटेनमेन्ट कतिवटा परमिता राणा जस्तै कर्मदाय हुनुहुन्छ वरुणजी सबै यहाँ जो पनि हुनुहुन्छ कलाकारहरू उहाँहरूसँग काम गर्नु पाउँदा एकदमै खुसी छु लाल पूजापछि लौरी गरेँ लौरीपछि मेरो तेस्रो चलचित्र हो यसमा पनि म आफूले सक्ने गर्नेछु र मेरो जुन कार्यक्रम गर्दैछु त्यसलाई पूर्ण रूपमा मैले न्याय दिन सक्यो भन्ने मेरो आशा छ यो दुईजना नायिका हुनुहुन्छ होइन तपाईँ चाहिँ फिल्मभित्र जुन अहिले गीतकमा हुनुहुन्छ नि त्यस्तै जस्तै क्यारेक्टरमा हुनुहुन्छ कि तपाईँलाई साडी मन पर्थ्यो तपाईँहरूलाई कन्फ्युज गर्नको लागि लगाएको अब यो हामी कोर्टको माहौलमा छ तपाईँहरूले अलिअलि ग्यास गर्न सक्नुहुन्छ मैले भने फेरि त्यो एक्साइटमेन्ट क्युरियोसिटी नै हराउँछ होला जस्तो लाग्छ सो यो चाहिँ अब मुभी आएपछि नै थाहा पाउनुहुन्छ